अलिकति समयको चाहिँ अहिले माग गर्न चाहन्छु, थोरै समय चाहिँ मलाई चाहिन्छ होला, म सकेसम्म त्यही पनि छुट्याउन चाहन्छु। सभापतिज्यू, नेपाल हामी सबैलाई थाहा छ अहिले एउटा राजनीतिक र सामाजिक रूपमा महत्त्वपूर्ण मोडमा उभिएको छ र संविधानको धारा 51 भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न प्रभावकारी उपाय अप्नाउनु पर्ने भनेर बताउँछ। तर भ्रष्टाचारले नै हाम्रो प्रगति अवरुद्ध गरिरहेको हामी सबै जग जाहेर नै छ। हामी सबैले भ्रष्टाचार गर्नु हुँदैन भन्छौँ, तर हामी सबैजनाको नाम कतै न कतै भ्रष्टाचारमा मुछिरहेको हामीले देखिरहेका छौँ र बेरोजगारी र यो आर्थिक अस्थिरता ठुलो चुनौती बनेको छ देशको लागि। र अख्तियार ऐनको कुरा गर्दा, अख्तियार ऐनको संशोधन विधेयक र भ्रष्टाचार निवारण ऐन संशोधनमा धेरै हामीले छलफल पनि गरिसकेका छौँ। यसले चाहिँ निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएको छ, तर मलाई चाहिँ नीतिगत भ्रष्टाचार चाहिँ अझ ठुलो कुरा हो र देशको सबभन्दा ठुलो समस्या नै आज नीतिगत भ्रष्टाचार भएको छ भन्ने कुरा भन्न चाहन्छु। र नीतिगत भ्रष्टाचारको उन्मुक्तिलाई खारेज गर्ने प्रावधान चाहिँ यसमा प्रष्ट रूपमा राख्नु पर्छ भनेर माग गर्न चाहन्छु मैले। र अख्तियार ऐनको संशोधनले केही महत्त्वपूर्ण प्रावधानहरू यसमा थप गरेको भए पनि यसको प्रभावकारिता सुनिश्चित गर्न त्यहाँ हुने राजनीतिक हस्तक्षेपलाई चाहिँ मुख्य रूपले रोक्न आवश्यक छ र यसले निजी क्षेत्रलाई मात्र होइन, यो यसले प्रष्टताका साथ सार्वजनिक पदमा बस्नेहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। यो अख्तियार दुरुपयोग अनुसन्धानको यो धारा 4(ख)को चाहिँ कुरा छ, यसले चाहिँ सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई अनुसन्धान चाहिँ कठिन बनाएको हो कि भन्ने नागरिकहरूको बुझाइ छ मैले देख्दाखेरि। यसबारेमा मैले अरू धेरै भन्नु पर्दैन, नीतिगत भ्रष्टाचारको कुरा मैले गरि नै सकेको छु। यसमा अहिले मैले जाने अनुसारले चाहिँ यसको बारेमा चाहिँ यो संविधान विपरीत भएको भनेर यसलाई चाहिँ यो चाहिँ अमान्य हुन्छ भनेर चाहिँ केही सङ्घ संस्थाहरूले चाहिँ सार्वजनिक सरोकारको मुद्दा पनि संयुक्त रूपमा दायर गरेको कुरा आएको छ। यो कहाँसम्म पुगेको छ, के हो, यसमा छलफल गर्नुपर्छ कि पर्दैन, त्यो एउटा कुरा मलाई लाग्छ। र अख्तियार ऐनमा चाहिँ गरिएको नयाँ संशोधनले दफा 31(ग)को अन्तर्गत पनि महत्त्वपूर्ण प्रावधानहरू थपेको देख्छु मैले, तर यहाँ म फेरि विशेष रूपमा जोड दिन चाहन्छु कि भ्रष्टाचार निवारणको उद्देश्यसँगै पहिले भ्रष्टाचारमा राजनीतिकरण गर्ने कुरा जुन खतरा छ त्यसलाई चाहिँ सम्बोधन गर्नु आवश्यक हुन्छ। नेपालले 21 अघि भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा हस्ताक्षर गरेको छ र त्यसमा गरेको प्रतिबद्धतालाई पालना गर्नु हामी सबैको दायित्व हो भन्ने हामी सबैलाई थाहा छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु आज एकचोटि फेरि। र यस सन्दर्भमा अख्तियारमा राजनैतिक हस्तक्षेप चाहिँ बन्द गर्नुपर्छ, यसको संरचनामा सुधार गर्ने कुरा पहिला पनि आएको छ र चाहिँ यसलाई यसमा विशेष क्याडरहरू बनाउनु पर्ने कुराहरू उठिरहेको सुन्छु मैले र यसलाई यसको लागि चाहिँ बजेटको दीर्घकालीन सुनिश्चितता गर्नुपर्ने आवश्यक छ र यो अनुसन्धानको प्रभावकारिता पनि बढाउनु पर्ने प्रावधान चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। र अनुसन्धान आयोगमा भएका कति उजुरीहरू बाँकी छन् फर्स्युट गर्न भन्ने कुराहरू धेरै पहिला हामीले छलफल गरिसकेको हुनाले म धेरै आज कुरा गर्न चाहदिनँ, तर सरकारी ठेक्काहरूमा 30%भन्दा बढी अझ पनि भ्रष्टाचारको जोखिममा छन् भन्ने कुराले चाहिँ सुशासनबारे हाम्रो गम्भीर प्रश्न उठाएको लाग्दछ। आज चाहिँ माननीय गृहमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूहरू पनि आउनुहुन्छ भन्ने लागेको थियो। माननीय गृहमन्त्रीज्यू आज भएको उपस्थितिमा म हाम्रो पार्टी सभापति रवि लामी छानेज्यूको विषयमा पनि केही चर्चा गर्न चाहन्छु। म आज संसदीय छानबिन समितिको किन बनेको थियो भन्ने उद्देश्यका कुराहरू, यसले प्रतिवेदनमा के ल्यायो कुरा, यसले कसरी समाजमा दुई फ्याक पारेको छ आज भन्ने कुराहरू चाहिँ म फेरि पनि गर्न चाहदिनँ, किन यहाँ सबैलाई थाहा छँदैछ। खालि मैले के भन्न चाहन्छु भने रवि लामी छानेज्यूको कुरा किन उठाएको भने उहाँ यस समितिको सदस्य पनि हुनुहुन्छ र उहाँ अहिले प्रहरी अनुसन्धानमाको थुनामा हुनुहुन्छ र स्वाभाविक रूपमा उहाँमाथि आशा र विश्वास गर्नेहरूले यसको यसबारे चिन्ता गर्नु स्वाभाविकै हो जस्तो लाग्छ। किनभने धेरैले प्रचार प्रसार गरिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ न्यायपालिकालाई न्यायालयलाई चाहिँ प्रभावित गर्ने प्रयास गरिरहेको छ भन्ने कुरा हो, तर त्यो चाहिँ होइन भनेर मैले आज यहाँ भन्न चाहन्छु प्रष्ट रूपमा। किनभने 12 लाख नेपालीले पत्याएको देशको चौथो ठुलो शक्ति का पार्टीका सभापतिलाई प्रहरीले पक्राउ गरेर थुनिराख्दाखेरि जनता चिन्तित हुनु र
चिन्तित भई जनताहरू भेला हुने यो नेपाली जमातको एउटा चासोलाई चाहिँ कतिको यो चाहिँ जमात हो यसले चाहिँ यस्तो गर्न खोज्यो भनेर भन्नु कतिको न्यायचित हुन्छ भन्ने कुरा मैले यहाँ प्रस्ताव राख्नु पर्छ जस्तो लाग्दैन। यो यहाँहरू पहिलाका राजनीतिक दलहरू नै ले नै सधैँभरि गर्दै आएको भोग्दै आएको र यो प्रथा बसाउँदै आएकै पनि कुरा हो भन्न चाहन्छु मैले। र रवि लामी छानेको मुद्दा चाहिँ किन अदालतलाई प्रभावित गरेको होइन भन्ने कुरा भन्न चाहन्छु किनभने रवि लामी छानेज्यूको मुद्दा अझ पनि अदालतमा प्रवेश गरेको छैन हामी सबैलाई थाहा छ। अहिले उहाँ प्रहरी प्रशासनकै अनुसन्धानमा हुनुहुन्छ त्यही अघि बढ्दैछ। प्रहरी प्रशासन कार्यपालिकाको मातहतमा पर्छ गृह मन्त्रालय मार्फत हुन्छ र गृह मन्त्रालयलाई चाहिँ जनताले रविले पनि न्याय पाओस् अरू नागरिकले जस्तै यो चाहिँ निष्पक्ष होस् न्यायपूर्ण होस् र सम्मानजनक होस् भन्दा कसरी अदालतमा बाधा पुर्याउँछ यो कुरा चाहिँ मैले भन्न चाहन्छु। यो कुनै गलत मनसायले गरिएको होइन यो जनताहरूले चाहिँ आफ्नो सभापतिलाई थुनिराख्दाखेरि आएको एउटा स्वतस्फूर्त जमातले चाहिँ गरेको कुरा हो। र अर्को कुरा चाहिँ उहाँले बयान र आफ्नो प्रमाणहरू सबै पेस गरिसकेको कुरा सबैलाई थाहा छ किनभने यो संसदीय समितिमै सबै कुरा आइसकेको डकुमेन्टेड भइसकेको कुरा हो। उहाँले कुनै प्रमाण नष्ट गर्ने कुरा आउँदैन उहाँ भाग्ने कुनै सम्भावना छैन र त्यसैले चाहिँ म माननीय गृहमन्त्रीज्यूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु कि उहाँलाई चाहिँ थुना बाहिर राखेर नै जन अनुसन्धान गर्ने व्यवस्था गरेर उहाँलाई न्याय दिन सकिन्छ कि भनेर मैले सोच्नु हुनलाई म एकचोटि विनम्रपूर्वक भन्न चाहन्छु। र सम्मान्य प्रधानमन्त्रीज्यू आज यहाँ हुनुहुन्न तर यो समिति मार्फत म चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूसम्म पनि एउटा केही कुराहरू राख्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू म तपाईँलाई वास्तवमा मनैदेखि सम्मान गर्छु र मेरो प्रधानमन्त्रीले एउटा नागरिकको हिसाबले पनि मैले मेरो प्रधानमन्त्रीले लिने निर्णय र कामहरूप्रति म सधैँ शिर ठाडो गरेर उभिन चाहन्छु। तपाईँहरूको नेतृत्वले नै हो देशलाई आज लोकतन्त्र र गणतन्त्रसम्म पुर्याएको त्यसमा कुनै दुई मत छैन हामी त्यसको सधैँ उच्च सम्मान हामीले गरेर आएका छौँ र आज हामीले समिति सदन र सडकको कार्यशैलीमा हाम्रो भनाइ र गराइमा सामञ्जस्यता ल्याउनु पर्ने चाहिँ मलाई लाग्दछ किनभने सम्मानित प्रधानमन्त्रीले नै एकचोटि प्रष्ट रूपले सबैको अगाडि हाम्रो सभापति रवि लामी छानेको चाहिँ यस सहकारी मुद्दामा केही छैन भन्ने कुरा प्रष्ट रूपले भन्नुभएको थियो र आज त्यही कुरा उल्टो रूपमा हुँदाखेरि यो सामञ्जस्यता भएन कि भन्ने मलाई लाग्दछ। र सबै दलको चाहे त्यो नेपाली काङ्ग्रेस होस् चाहे नेकपा एमाले होस् चाहे माओवादी होस् चाहे राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनुरोध गरे सरकार अब यो सकिहाले सभापतिज्यू सकिहाले म छुट्याउँछु म यसलाई र यसलाई चाहिँ हामी सबैको चाहिँ उद्देश्य चाहिँ जनतालाई सुख र स्थायित्व दिनु नै हो र यसमा हामी सबैको योगदान आवश्यक हुन्छ र साथै माननीय गृहमन्त्रीज्यूको कुशलता र निष्पक्षताले न्यायको प्रक्रियामा जनताको विश्वास बढाउँछ भन्ने मलाई लाग्छ। रवि लामी छानेप्रति भइरहेको अनुसन्धान साँचो अर्थमा निष्पक्ष र न्यायसङ्गत होस् भन्ने कुरामा म विश्वास गर्न चाहन्छु र चाहिँ अन्त्यमा म छुट्याउँदै म यो समितिलाई अनुरोध गर्दछु कि हामीले यो यस्ता भ्रष्टाचार निवारण सम्बन्धी अख्तियार दुरुपयोग आयोगका जुन यो ऐनहरू बनाउँदा त्यसमा संशोधन गर्दा हामीले पारदर्शिता जवाबदेहिता र निष्पक्षताको सिद्धान्तहरूलाई चाहिँ अगाडि राखौँ र भ्रष्टाचारमा संलग्न कुनै पनि व्यक्ति वा समूहलाई उन्मुक्ति नदिई नागरिकमा हाम्रो विश्वासलाई पुनर्स्थापित गरौँ किनभने कुनै पनि कानुनी व्यवस्था न्यायपूर्ण नै हुनुपर्छ भन्ने मेरो पनि विश्वास हो। अन्त्यमा रवि लामी छानेको मुद्दा निष्पक्ष र न्यायसङ्गत अनुसन्धानको अपेक्षा राख्दै गृह मन्त्रालयले प्रमाणको आधारमा न्यायपूर्ण निर्णय गरोस्। प्रधानमन्त्रीज्यू म तपाईँको नेतृत्वमा सधैँ गर्व गर्न चाहन्छु र सुशासन र न्यायको सिद्धान्तमा हाम्रो कानुन निर्माण अगाडि बढोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।